अंत चाहिए यही स्तर को 1,80,000 60,000 भी फी लिंशन हामीले चाहिँ 15,000 मा चाहिँ 11 क्लास पुरै हामीले पढाउँछौं भने हाम्रो कोटा छ 300 भन्दा बढी हामी राख्दैनौं टोटल 300 राख्छौं त्यसमा चाहिँ राम्रै विद्यार्थीहरू राख्ने प्रयास गर्छौं र राम्रै आउँछ यहाँ नराम्रो विद्यार्थीहरू जनरली आए पनि त्यसलाई हामीले चाहिँ एउटा सामान्य इन्टरभ्यू लिन्छौं सामान्य इन्टरभ्यू लिएपछि कति विद्यार्थीहरू यहाँ अड्दैनन् हामीले पढाउने मात्र होइन हामी संस्कार पनि सिकाउँछौं र हरेक विद्यार्थी हरेक नागरिकलाई पढ्ने नैसर्गिक अधिकार हो र यो विद्यालय चाहिँ नि मैले अघि नै भने नेपालको 77 जिल्ला हैन भारतको पनि 4-5 जिल्लाको केटाकेटीहरू यहाँ पढ्न आउँछ रत्नले किन रोज्ने भन्ने कुराहरूमा यहाँको वातावरण सबै एरियाबाट चाहिँ बिचमा पर्ने जहाँबाट पनि भ्याउने र यहाँको पढाइको क्वालिटी यहाँको इन्भाइरोमेन्ट यहाँ संस्कारी आदि यस्ता कुराहरूले गर्दा राम श्रीश यादवजी बिएल नेपाली सेवामा हजुरलाई स्वागत छ अब तपाईँको रत्नराज्य विद्यालय कक्षा 11 चाहिँ सबैको रोजाइमा किन पर्ने त किन रोज्छन् विद्यार्थीहरू यहाँ रत्नराज्यलाई रोज्नुपर्ने आधार र कारणहरू मध्ये यहाँको टिचर लगनशील समयमा क्लासमा जाने हेल्थ चेकलाई नगर्ने घन्टी बज्ने विधि क्लासमा जाने र चित्त नबुझेका प्रश्नहरूको जवाब निरन्तर रूपमा चाहिने विद्यार्थी भाइ बहिनीहरूलाई बुझाएर पढाउने भएको हुनाले धेरै टाढाबाट चाहिँ केटाकेटीहरू चाहिँ रत्नराज विद्यालय चाहिँ दाउने गर्छन् आउँछन् अब तपाईँको माध्यमिक तहको शिक्षासम्म जाँदा तपाईँको 10 त यहाँ पढ्छन् नै अनि माध्यमिक तह 11-12 चाहिँ यहाँ पढ्ने सम्भावना चाहिँ कति छ कति विद्यार्थीले पढ्छन् अनि यहाँ चाहिँ के विषय चाहिँ पठन पाठन हुन्छ त यहाँ वास्तवमा किन पढ्छ र कुन कुन विषय पढाइ हुन्छ भने नेपालको 77 जिल्लामध्ये भारतको पनि 3-4 जिल्लाको केटाकेटीहरू यहाँ आउँछन् यहाँ क्वालिटी मेन्टेन र विद्या पढाइ राम्रो भएको हुनाले केटाकेटीहरू यही नै छान्ने काम गर्छ यहाँनिर साइन्स बाहेक ह्युमिनिटी म्यानेजमेन्ट एजुकेसन हुन त अब अहिले 3 विषय रेगुलर छन् अरू चाहिँ 3 अप्सनल विषयमा हो अहिले 11-12 पनि माध्यमिक शिक्षाकै नै भएको कारणले गर्दा फ्याकल्टी चाहिँ भन्नु उचित नहोला फ्याकल्टी भन्नु हुँदैन तर यो 3 विषयमा चाहिँ राम्रै रिजल्ट पनि राम्रो छन् विद्यार्थीको रोजाइ र हाम्रो चाहना सोच राम्रै देखिन्छ अहिलेसम्म अब भर्खरै मात्र तपाईँको एसईको रिजल्ट आइसकेको छ अब नयाँ विद्यार्थी भर्ना पनि ओपन भइसक्यो होला भर्ना क्रम जारी रहिरहेको होला यहाँ चाहिँ कति शुल्क लाग्छ 11 पढ्नलाई र यहाँ चाहिँ स्कलरसिप चाहिँ किन कुन कुन विधामा चाहिँ दिनुभएको तपाईँहरूले भने हामीले चाहिँ यो सरकारी विद्यालय भएको कारणले गर्दा धेरै शुल्क लिनु पनि हुँदैन आफ्नो हाम्रो चाहिँ बिल्डिङ हो बाल तिर्नु पर्दैन त्यस कारणले गर्दा 11 क्लास पुरै वर्षभरि पढ्नको लागि हामी 15,000 लिन्छौँ र हाम्रै क्वालिटी सर अन्त चाहिने यही स्तरको 1,80,000 60,000 पनि फी लिन्छन् हामीले चाहिँ 15,000 चाहिँ 11 क्लास पुरै हामीले पढाउँछौँ फीको हिसाबले सस्तो छ सुलभ छ राम्रो छ उत्कृष्ट रिजल्ट र जिपिए पनि 3.86 ल्याएछ पुनम सुवेदी नाम गरेकी नानी ऊ पहिलेदेखि नै यति नै इन्टेलिजेन्ट यति नै राम्रो र हरेक टर्ममा उसले फर्स्टै गरेकी र फर्स्ट टर्मको जाँच लिँदाखेरि हामीले चाहिँ सबै विषयमा चाहिँ राम्रो अङ्क ल्यायो भने त्यसलाई त्यो मन्थली फी पनि हामीले लिँदैनौँ फेरि नै गर्छौँ स्कलरसिपको लागि भने हाम्रो कोटा छ 300 बढी हामी राख्दैनौँ टोटल 300 राख्छौँ त्यसमा चाहिँ राम्रै विद्यार्थीहरू राख्ने प्रयास गर्छौँ र राम्रै आउँछ यहाँ नराम्रा विद्यार्थीहरू जनरली आए पनि त्यसलाई हामीले चाहिँ एउटा सामान्य इन्टरभ्यू लिन्छौँ सामान्य इन्टरभ्यू लिएपछि कति विद्यार्थीहरू यहाँ अड्दैनन् टिक्दैनन् रुल एन्ड रेगुलेसन यहाँ निकारा छ एक दिन एब्सेन्ट भयो भने त्यहाँ अभिभावकलाई जानकारी जान्छन् फोन जान्छन् त्यसले गर्दा चाहिँ नै बदमास केटाकेटीहरू यहाँ पढ्दैन र 300 विद्यार्थीमध्ये अहिले मोटामोटी 255 जति भइसक्यो
अब 45 जना जति हामीले चाहिँ लिन्छौँ, अझै चाहिँ दिनमा 10 जना 15 जना आइरहेको छ, 2-3 दिनसम्म भर्ना चल्छ मानौँ न, मोटामोटी 300सम्म हामी लिन्छौँ। भर्खर चाहिँ नै मौका परीक्षा चाहिँ नै लिने ऊ छ नेपाल सरकारको राष्ट्र परीक्षा बोर्डको, हो त्यसबाट पनि बच्चाहरू त पढ्नै पऱ्यो, सरकारी विद्यालय हो, आएपछि हामीले भर्ना गरिदिनु भन्न पाइएन, अब बढ्न सक्ने सम्भावना पनि छ, यसपालि चाहिँ नै एक प्रतिशत अझै चाहिँ बढ्छ कि यस्तो किसिमको मैले चाहिँ अनुभूति भएछ। अब अहिले समग्र हेर्दा चाहिँ शिक्षामा विकृति पनि देखिन्छ, अनि यत्रतत्र चाहिँ केही विद्यालयहरूले चाहिँ विद्यार्थीले लुट्ने ठक्ने चाहिँ गरेको पनि देखिन्छ, तर यो विद्यालय त्यो मातहतमा पर्छ कि पर्दैन त? अब हामीले पढाउने मात्र होइन, हामी संस्कार पनि सिकाउँछौँ, र हरेक विद्यार्थी हरेक नागरिकलाई पढ्ने नैसर्गिक अधिकार हो, र यो विद्यालय चाहिँ नै मैले अघि नै भने नेपालको 77 जिल्ला होइन, भारतको पनि 4-5 जिल्लाको केटाकेटीहरू यहाँ पढ्न आउँछ, र उनीहरूलाई पनि सबैले हामीले समेटेर लान सक्ने र आर्थिक रूपले कमजोर भएका बच्चाहरूलाई पनि शिक्षाको उज्यालो घामबाट वञ्चित नहोस् भन्ने हेतुले फी स्ट्रक्चरलाई हामी त्यही अनुसार मिलान गरेका छौँ। यहाँ चाहिँ कस्ता विद्यार्थी चाहिँ खास विशेष गरेर चाहिँ प्राथमिकतातिर लिनुहुन्छ तपाईँहरूले? ओ कस्ता विद्यार्थी लिन्छ, अब चाहिँ यहाँ 3.4-5 GPA नेपाल सरकारले चाहिँ निर्धारण गरेका जिपिएको विद्यार्थीलाई हामीले भर्ना लिन्न भनेर त भन्न पाइएन, तर पनि एकदमै विक छ त्यस्तो खालको बच्चाहरूले हामीले केही कन्भिन्स गर्छौँ, कन्भिन्स गर्दाखेरि यस्तो छ तिमीहरू यहाँ चाहिँ सक्छौ कि सक्दैनौ विचार पढ्याउ, इन्ट्रान्स एक्जामिनेसनको व्यवस्था हामीले यसपालि लिएनौँ, किन लिएनौँ भने धेरै कारणहरू छन्, अब इन अब बच्चाहरूले चाहिँ इन्ट्रान्स देख्ने बित्तिकै तर्सेर पनि भाग्ने पनि छन्, पर हामीले इन्ट्रान्स लिएरै गऱ्यौँ, यसपालि चाहिँ हामीले मौखिक इन्ट्रान्सको माध्यमबाट मात्रै चाहिँ भर्ना कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेका छौँ। अहिले खास तपाईँको कक्षा 12 रिजल्ट आएपछि धेरै विद्यार्थी असन्तुष्ट देखिन्छन्, खास धेरै विद्यार्थी असन्तुष्ट नै छन्, यो चाहिँ तपाईँको चाहिँ यहाँका विद्यार्थीहरू चाहिँ कति चाहिँ सन्तुष्ट भयो? हाम्रो विद्यालयमा रत्नाजमा चाहिँ 12 क्लासको रिजल्ट पनि सन्तोषजनक नै छन्, सन्तोषजनक नै छन् भनेको मतलब राष्ट्रिय रिजल्ट 48% हो, जसको हाम्रो चाहिँ रिजल्ट चाहिँ 58%को लगभगमा छ, त्यसले गर्दा चाहिँ हाम्रो राम्रै मान्नुपर्छ। र अर्को कुरा एउटा जुन मौका परीक्षामा हो करिब करिब 60-65 जना विद्यार्थीहरू मौका परीक्षामा नै चाहिँ समेटिएका छन्, सबै पास नै हुन्छन्, र त्यो भइदिएको पनि 100% रियल नै हाम्रो हुन्छ। अब चाहिँ तपाईँको 11मा भर्ना हुन चाहने विद्यार्थीहरूलाई चाहिँ तपाईँले रत्न राज्य विद्यालयको तर्फबाट के भन्न चाहनुहुन्छ? अब रत्नराज विद्यालयको तर्फबाट हामीले चाहिँ पढ्न आउने भाइ बहिनीहरूलाई स्वागत छ, हामीले उनीहरूलाई बधाई पनि दिन्छौँ, उहाँहरूलाई आर्थिक रूपले कमजोर छ पढ्ने समस्या छ भने ती बच्चाहरूलाई हामीले हरेक हतकाण्ड अप्नाएर स्कलरसिपको व्यवस्था गर्छौँ, स्कलरसिपको व्यवस्थाबाट भएन भने हामीले चन्दा असुलेर भए पनि त्यस्ता केटाकेटीहरूलाई पढाइ वा यो उज्यालो घामबाट वञ्चित नहोस्, पढाइ चाहिँ नछुटोस् भने हरेक हतकाण्ड अप्नाएर उनीहरूलाई यो पढाइतिर हामीले हुमिने प्रयास गर्छौँ। खासमा रत्न राज्य विद्यालय नै विद्यार्थीले किन रोज्ने त? जस्तै अब रत्नले किन रोज्ने भन्ने कुराहरूमा यहाँको वातावरण सबै एरियाबाट चाहिँ बिचमा पर्ने, जहाँबाट पनि भ्याउने, र यहाँको पढाइको क्वालिटी, यहाँको इन्भाइरोमेन्ट, यहाँ संस्कारी आदि यस्ता कुराहरूले गर्दा चारैतिरबाट चाहिँ केटाहरू चाहिँ भाइ बहिनीहरूले पढ्ने मनसाई राखेर नै अधिकतम केटाकेटी यहाँ आउने गर्छन्। यति बेला बिएल नेपाली सेवा हेरेर बस्नुभएका आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धन्यवाद दिन्छु, स्वागत छ, यदि उहाँहरूले शिक्षाको उज्यालो घामबाट कहीँ कतैबाट वञ्चित छ भने रत्न सम्झेर चाहिँ आयो भने उहाँहरूलाई हामीले हरेक समस्या समाधान गरेर 12 क्लाससम्मको लागि के कस्ता चाहिँ उपायहरू अपनाएर उहाँहरूलाई पढाउने काममा सहयोग गर्नुपर्छ त्यसको लागि म पछाडि हट्दिनँ। समय र विचारको लागि धन्यवाद।